हाम्रो यो पर्सनल वेबसाइटको लागि चाहिने डाटाबेसको लागि हामी यहाँनिर मोडलहरू बनाउन गइरहेका छौँ। नर्मली चाहिँ बिगिनर जति पनि हुनुहुन्छ उहाँहरू यसमा पनि कन्फ्युज हुनुहुन्छ क्या, सेपरेट क्लास लाइब्रेरी बनाएर कसरी गरिरहेको हुन्छ त्यसरी गर्ने हो कि यो स्ट्रक्चर डिजाइन प्याटर्नमा पहिला फोकस हुने भन्दा पनि बेस्ट वे भनेको चाहिँ वर्किङ प्रोजेक्ट क्रिएट गर्नु हो। जब हाम्रो प्रोजेक्टले त्यो रिफ्याक्टरिङको जति पनि पार्ट छ त्यो हाम्रो एप्लिकेसनले हामीलाई डिमान्ड गर्छ क्या, हाम्रो एप्लिकेसन ग्रो हुँदै गइसकेपछि त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ प्रोजेक्ट बनिसकेपछि इम्प्रुभमेन्ट अप्टिमाइजेसनको पार्ट रिफ्याक्टरिङको पार्ट भनेको पछि गर्दा पनि भइहाल्छ। र हाम्रो डाटाबेसको लागि हामी एन्टिटीज भन्ने फोल्डर बनाउँछौँ। यसमा हामीहरूलाई चाहिने क्लासहरू एड गर्छौँ। हामी पोस्ट राख्छौँ एउटा, त्यस्तै गरेर ट्याग भयो, क्याटेगोरी भयो, पोस्टमा हामी राख्छौँ आइडी, त्यस्तै गरेर स्ट्रिङ टाइटल, अर्को भनेको स्ट्रिङ हामीलाई स्लग, त्यस्तै गरेर स्ट्रिङ कन्टेन्ट चाहियो। हामीलाई सर्ट डिस्क्रिप्सन छुट्टै कोलममा राख्ने भने त्यो पनि राख्दा हुन्छ। त्यस्तै गरेर हामीले एउटा फिचर इमेजको लागि डिस्प्ले पिक्चर लिङ्क भनेर म राख्छु, अलिक लामो भएन। त्यस्तै गरेर हाम्रो म पोस्ट स्ट्याटस भन्ने एउटा इनम बनाएर पोस्ट स्ट्याटस जस्तो ड्राफ्ट पब्लिस भन्ने राख्नको लागि भयो। त्यस पछाडि हामीलाई चाहिन्छ आई कलेक्सन अफ ट्यागलाई ट्याग्स। यो चाहिँ खासमा हाम्रो कोलम बन्ने होइन कि यो नेभिगेसन प्रोपर्टी जस्तो मात्रै हो। ट्याग्स भयो, त्यस्तै गरेर म यसैलाई कपी गर्छु। हामीलाई क्याटेगोरिज भनेर राखिदिउँ। त्यसै गरेर यसलाई चाहिने नेम स्पेस जेनेरिक गरौँ र हामीले यो पोस्ट स्ट्याटस भन्ने एउटा इनम पनि बनाइहालौँ। पोस्ट स्ट्याटस यो चाहिँ इनम हो भयो र यसमा हामीले बाई डिफल्ट ड्राफ्ट, त्यस्तै गरेर अर्को चाहिने पब्लिस, ट्र्यास। हामीलाई अरू प्राइभेट टाइप पासवर्ड प्रोटेक्टेड कस्तो टाइपको पोस्ट बनाउँछु त्यो अनुसार जुन जुन चाहिन्छ पछि एड गर्दा भइहाल्छ यो। त्यस्तै गरेर हामीले क्याटेगोरीको लागि चाहिँ आइडी, टाइटल र स्लग बनाउँछौँ। यसलाई नै कपी गरेर हाम्रो ट्यागमा पनि सेम नै हुन्छ त्यो गर्छौँ। र हामीले पोस्ट र ट्यागको लागि मेनी टु मेनी रिलेसनसिपको लागि हामी पोस्ट ट्याग भन्ने एउटा भयो। यसमा चाहिँ हाम्रो पोस्ट आइडी, त्यस्तै गरेर ट्याग आइडी यदि भएपछि हाम्रो टेबल चाहिँ पोस्ट ट्याग भन्ने टेबलमा चाहिँ पोस्ट आइडी र ट्याग आइडी गरेपछि हामीहरूको मेनी टु मेनी रिलेसनसिप ह्यान्डल गर्न सकिन्छ। त्यस्तै गरेर हामीलाई यहाँनिर यो पोस्ट आइडीको बेसमा कुन ट्याग हो अथवा कुन पोस्ट त्यसमा छ भनेर पछि सेलेक्ट गर्नको लागि चाहिँ हामीलाई नेभिगेसन प्रोपर्टी चाहिन्छ, जुन चाहिँ हामी यसरी पोस्ट भनेर दिन्छौँ। यसलाई हामीले भर्चुअल लेख्यौँ भने इजिली नेभिगेसन प्रोपर्टी हो भनेर पनि छुट्याउनु पनि हुन्छ र यस्तै गर्ने पनि गरिन्छ। यो नगरे पनि केही फरक पर्दैन। ल त्यस्तै गरेर हाम्रो पोस्ट क्याटेगोरी भन्ने अर्को बनाउँछौँ, पोस्ट क्याटेगोरी र यहाँ पनि पोस्ट आइडी र क्याटेगोरी आइडी हुन्छ र हामीलाई ट्यागको ठाउँमा क्याटेगोरी राखौँ। यदि भइसकेपछि हाम्रो पोस्ट
रेडी भइसकेको छ। र अर्को कुरा हामीले जुन जहाँ पनि आई कलेक्सन भन्ने यसरी बनाइसकेपछि पछि नट इनिसियलाइज टाइपको चाहिँ इररहरू आउँछ। त्यसको लागि हामी यसलाई इनिसियलाइज पनि गरिहाल्छौँ। हामीले एउटा कन्स्ट्रक्टर बनायौँ र ट्याग्स इज इक्वल टु न्यू कलेक्सन भनेर कलेक्सन अफ ट्याग भनेर इनिसियलाइज गरौँ यसलाई। र यसलाई चाहिने नेम स्पेस पनि हामी यहाँ अब्जेक्ट मोडल भन्ने गर्छौँ। त्यस्तै गरेर क्याटेगोरिजलाई पनि यहाँनिर क्याटेगोरी भनेर गरौँ र हामीले यसलाई अलिकति फर्मेट गरिदिउँ। यदि भइसकेपछि हाम्रो अलमोस्ट रेडी भइसक्यो जस्तो लागिरहेछ। त्यस्तै गरेर हामीले यिनीहरूलाई पनि भयो यो अप्सनल हो नराख्दा पनि हुन्छ। यो हामीले जुन यो भर्चुअल भनेर लेखिरहेको छौँ यो चाहिँ हाम्रो डाटाबेसमा कोलम बन्दैन। यिनीहरू जुन छ नि यो चाहिँ खास नेभिगेसन प्रोपर्टी जस्तो मात्रै हो। एउटा टेबलबाट अरू त्यसको रिलेटेड डाटाहरू चाहिँ लोड गर्नको लागि युज गरिन्छ। स्पेसल्ली यिनीहरू चाहिँ नेभिगेसन प्रोपर्टी भन्नाले त्यो भयो हैन। अब हाम्रो यदि भइसकेपछि रेडी भइसकेको छ। हामीले अब डाटाबेस क्रिएट गर्नको लागि के गर्नुपर्छ, हामी यहाँनिर हैन हामीले चाहिँ एउटा फोल्डर बनाऊ, डाटा भन्ने फोल्डर बनाऊ। यो डाटामा चाहिँ मैले एउटा एप डिबी कन्टेक्स्ट भनेर बनाउँछु। यो चाहिँ डिबी कन्टेक्स्टबाट एक्सटेन्ड गरौँ। हामी चाहिँ एन्टिटी फ्रेमवर्क युज गर्न गइरहेछौँ। अब एन्टिटी फ्रेमवर्क चाहिँ कसरी सेटअप गर्ने भनेर हेर्नको लागि चाहिँ हामी यो माइक्रोसफ्टको डकुमेन्टमा एन्टिटी फ्रेमवर्क कोरको यो इन्स्टलेसन गाइडहरू कसरी गर्ने भनेर हेर्दा हुन्छ। त्यस्तै गरेर हामीले डाटाबेस कुन युज गर्ने भन्ने कुरा पनि यहाँनिर गयौँ भने डाटाबेस प्रोभाइडरमा सबै जस्तो र डाटाबेस प्रोभाइडरहरू चाहिँ हाम्रो यहाँनिरबाट हेर्न सक्छौँ। एसक्यूएल सर्भर, एसक्यूएलाइट, इन मेमोरी डाटाबेसहरू भयो, यो पोस्टग्रेस, एसक्यूएल, माइएसक्यूएल जुन युज गरे पनि हुन्छ। त्यसमा अब हामीहरूको सेटअप छ भने एसक्यूएल सर्भरको कन्फिगरेसन गरे भयो हामीले अहिले एउटा युज गरेर पछि अर्को जुन हामी चेन्ज गर्न प्रोभाइडर चेन्ज गर्न पनि इजिली सक्छौँ। र हामीले त्यहाँनिर एसक्यूएलाइट क्लिक गरेपछि हामी यो ठाउँमा आछौँ। हामी यो 5 लेटेस्ट भर्सन इन्स्टल गर्छौँ। त्यसको लागि हामी जान्छौँ यहाँ अनि .net एड यो प्याकेज एड गर्छौँ र हाम्रो एड भइसकेको छ एसक्यूएलाइट। हामीले personal.cs मा गएर हेर्यौँ भने यसरी एसक्यूएलाइट भन्ने यो चाहिँ प्याकेज रेफरेन्स यहाँनिर हुन्छ। यो भइसकेपछि हामीले यहाँनिर एन्टिटी फ्रेमवर्क कोर भन्ने युज गर्न सक्छौँ र कन्स्ट्रक्टर यहाँनिर हामी बनाउँछौँ। कन्स्ट्रक्टरमा हामी डिबी कन्टेक्स्ट अप्सन्स पास गर्छौँ जसमा चाहिँ एप डिबी कन्टेक्स्ट भयो अप्सन्स। र यो चाहिँ हामीले यहाँनिर डिबी कन्टेक्स्टमा गएर हेर्यौँ भने यसको कन्स्ट्रक्टरमा चाहिँ हामीले यहाँनिर डिबी कन्टेक्स्ट अप्सन भन्ने पास गर्नुपर्छ भन्ने यहाँनिर जुन छ त्यही अनुसार हामीले यो गरे हो। यो बेसमा चाहिँ यो अप्सन्स चाहिँ पास गरिदिन्छौँ हामी। द्याट्स इट। यदि भइसकेपछि हाम्रो यो डिबी कन्टेक्स्टको कन्स्ट्रक्टर पनि भइसकेको छ र हामीलाई चाहिने डाटाबेसको लागि हामी डिबी सेट अफ पोस्ट भनेर यसरी बनाउँछौँ। यो जे नेम दिन्छौँ त्यो चाहिँ हाम्रो डाटाबेसको नाम हुन्छ र हामीले यसलाई कपी गरेर ट्याग्स राखिदिउँ यसलाई
क्याटेगोरिज गर्दा भयो। त्यस्तै गरेर हामीलाई अरु चाहिने टेबल भनेको पोस्ट क्याटेगोरी र अर्को भनेको पोस्ट क्याटेगोरी एउटा भयो। यसको नाम चाहिँ हामी पोस्ट क्याटेगोरिज भनेर लेखे पनि भयो अथवा पोस्ट क्याटेगोरी भन्दा पनि हुन्छ। यो नाम त जे राख्दा पनि भइहाल्यो। पोस्ट ट्यागको लागि पोस्ट ट्याग्स भनेर यसरी राखौं र हामीहरुको जस्तो मेनी टु मेनी रिलेसनशिपको लागि चाहिँ हामीले अन मोडल क्रिएटिङ भन्ने छ। ओभरराइड अन मोडल क्रिएटिङ भन्ने यो मेथडलाई चाहिँ हामीले ओभरराइड गरौँ। प्रोटेक्टेड ओभरराइड विथ on model creating model builder dot on model creating भन्ने मोडल बिल्डर यहाँनिर पास गर्दियौं। त्यसपछि बेस एक्चुअली यो बेस डट अन मोडल क्रिएटिङ हामीले यसको जुन बेस क्लासमा भएको मेथडलाई कल गर्छौं। त्यसपछि हामीले जे चेन्ज गर्नुपर्ने छ त्यो गर्छौं। जस्तो मोडल बिल्डर डट एन्टिटीमा चाहिँ पोस्ट ट्याग भन्ने एन्टिटीमा ह्याश की भनेर राखौं र हामीले की को लागि चाहिँ कम्पोजिट की बनाउँछौं। पोस्ट ट्याग pt goes to भनेर यो न्यू की कम्बिनेसन भनेको पोस्ट आईडी एउटा भयो। pt डट पोस्ट आईडी र pt डट ट्याग आईडी भनेर बनाऊ। यदि भइसकेपछि हाम्रो पोस्ट ट्याग को मेनी टु मेनी रिलेसनशिप को चाहिँ कन्फिगरेसन पनि भइसकेको छ। त्यस्तै गरेर पोस्ट क्याटेगोरी को लागि pc भनौं। pc डट पोस्ट आईडी र पोस्ट क्याटेगोरी डट क्याटेगोरी आईडी गर्छौं। त्यस्तै गरेर यसलाई फर्मेट पनि गरिदियौं। यति गरिसकेपछि हाम्रो मेनी टु मेनी रिलेसनशिप को पनि कन्फिगरेसन भइसकेको छ। यो हामीले चाहिँ फ्लुएन्ट एपीआई भन्छ यसलाई, योबाट गरेको। हामीले यो चाहिँ अब .NET 5.6 सम्ममा आइपुग्दा EF कोरमा यस्तो खाले कन्फिगरेसन पनि नगरिकन अटोमेटिक एन्टिटी फ्रेमवर्कले नै यो ह्यान्डल गर्छ। स्टार्टअपमा गएर हामीले डाटाबेसको सर्भिसेस डट एड डीबी कन्टेक्स्ट गर्नु पर्यो। त्यसमा हाम्रो एप डीबी कन्टेक्स्ट भयो। हाम्रो कन्टेक्स्टको नाम चाहिँ यो चाहिँ हाम्रो डाटामा छ। त्यस्तै गरेर हामीले यहाँनिर अप्सन्स पास गर्छौं। यसमा अप्सन्स डट युज SQLite भन्ने डाटाबेस युज गर्छौं भनेर भनौं। र यो चाहिँ माइक्रोसफ्ट EF कोरमा चाहिँ छ। यहाँनिर हामीले कनेक्सन स्ट्रिङ डाइरेक्टली यसरी डाटा सोर्स भनेर इज इक्वल टु माई db.db। ओके, यो त खतरा नाम भयो। यसलाई हामीले बनाऊ हाम्रो प्रोजेक्टको नामबाटै राखौं। पर्सनल डाटाबेस भनेर database.db भन्ने नाम छ भनेर भनौं। यो गर्दा पनि भयो। अथवा हामीले जस्तो कन्फिगरेसनबाट कसरी ल्याउँछौं भनेर गर्नको लागि चाहिँ configuration.get connection string
र हामी यसलाई डिफल्ट कनेक्सन भन्ने एप सेटिङमा गएर हामीले खास गर्नुपर्छ र यहाँनिर मैले कनेक्सन स्ट्रिङ्स भन्ने प्रोपर्टीमा डिफल्ट कनेक्सन भनेर यसरी डाटा सोर्स भनेर एड गरिसकेको छु यो गर्नुपर्ने हुन्छ त्यसपछि हाम्रो कनेक्सन स्ट्रिङ पनि सेट भइसकेको छ र हामीले डाटाबेस यो युज गर्ने पनि भनेको छ हामीले इजिली स्विच गर्न सक्छौँ अघि पनि मैले भनिसकेको छ त्यसपछि माइग्रेसन एड गर्नको लागि चाहिँ .NET EF माइग्रेसन्स एड इनिशियल फर्स्ट जे नामले चाहिँ यसलाई चिनिन्छ उ त्यो दिउँ हामीले सबै क्लोज गरिदिउँ ओके माइग्रेसन्सको लागि चाहिँ एउटा मिसिङ यहाँनिर प्याकेज छ त्यो चाहिँ एन्टिटी फ्रेमवर्क कोड डिजाइन भन्ने हो यसलाई चाहिँ हामीले न्युगेटबाट ल्याएर इन्स्टल पनि गर्न सक्छौँ र मैले चाहिँ यो न्युगेटमा गएर यो microsoft.ef कोड डिजाइन भन्ने सर्च गरेर त्यसको लेटेस्ट भर्सन चाहिँ लिएर आएको छु यसलाई हामी एड गरौँ र हाम्रो यो एड भइसकेको छ त्यसपछि हामीले फेरि EF माइग्रेसन्स एड इनिशियल भन्ने गरौँ अब यसरी पक्कै पनि हाम्रो केही इरर छैन भने सक्सेसफुली रन हुन्छ यहाँनिर माइग्रेसन्स भन्ने फोल्डर पनि बनिसकेको छ र माइग्रेसन्समा हाम्रो initial.cs मा गएर हेर्यौँ भने यसलाई हेरौँ पोस्ट भन्ने क्रिएट टेबल पोस्ट भन्ने टेबल बनाएको छ र हामीलाई चाहिने यहाँनिर कोलमहरु पनि छ कि छैन हामीले कन्फर्म गरेर क्याटेगोरिजको यो भइसकेको छ यसमा हाम्रो पोस्ट आइडी भन्ने आएको छ जुन चाहिँ हाम्रो अननेसेसरी भयो हामीले केही रङ गरेको हुन सक्छौं त्यसो भए त्यसै गरेर ट्यागमा पनि ट्याग आइडी आएको छ जुन पनि हाम्रो अननेसेसरी हो पोस्ट क्याटेगोरिज भन्ने ठीक छ त्यस्तै गरेर पोस्ट ट्याग्स भन्ने पनि ठीक छ एकचोटी यो माइग्रेसन्स चाहिँ हाम्रो रङ भयो भने हामीले यहीँनेरि पनि दिएको छ अन्डु कसरी गर्ने भनेर .NET EF माइग्रेसन्स रिमुभ गर्यो भने अहिले लास्ट माइग्रेसन जुन अप्लाई नगरेको माइग्रेसन्स छ त्यो चाहिँ हामीले यसरी इजिली डिलिट गर्न सक्छौं र हामीले एकचोटी हेरौँ यहाँनेरि के भइरहेछ ओके हामीले चाहिँ जुन अघि नेभिगेसन प्रोपर्टी पोस्टबाट बनाएको थियौं त्यसमा चाहिँ हाम्रो ट्यागसँग डाइरेक्ट भन्दा पनि पोस्ट ट्याग भन्ने भयो पोस्ट ट्याग र पोस्ट क्याटेगोरीसँग चाहिँ नेभिगेसन प्रोपर्टी बनाउनु पर्ने हुन्छ र यसलाई पोस्ट ट्याग्स र पोस्ट क्याटेगोरीज भन्ने गरौँ त्यस्तै गरेर यहाँ पनि हामी पोस्ट ट्याग र पोस्ट क्याटेगोरी भन्ने इनिशियलाइज गर्नुपर्ने हुन्छ ओके र हामीले अब एकचोटी फेरि माइग्रेसन्स एड गरेर हेर्यौँ भने यो माइग्रेसन एड गरिसकेपछि चाहिँ हामीले त्यसरी रिभ्यू गर्यौँ भने केही यो छ भने त्यति बेला पनि हामीले थाहा पाउन सक्छौं त्यही भएर पनि एकचोटी हामीले क्रिएट गरिसकेपछि यहाँनेरि कस्तो टाइपको टेबलहरु बन्दैछ उ त्यो हेर्यौँ भने इरर पत्ता लाग्छ हाम्रो क्याटेगोरीज भन्ने टेबल बनाएको छ त्यस्तै गरेर पोस्ट भन्ने टेबल बनाएको छ यसको फिल्डहरु हेर्ने हामीहरुलाई अहिले यसको साइजहरु यहाँनेरि हामीले डिफाइन गरेका छैन त्यो पनि कसरी गर्छौं भनेर हेर्छौं जस्तो माइग्रेसनमा एडिसनल चेन्जेस कसरी गर्छौं भनेर गर्नको लागि त्यो पार्ट मैले राखिरहेको छ त्यस्तै गरेर ट्यागहरु अहिले पोस्ट आइडी छैन अहिले ठीक छ त्यस्तै गरेर पोस्ट क्याटेगोरीज र पोस्ट ट्याग्स भन्ने पनि बनिसकेको छ यति भइसकेपछि हामीले अब यो माइग्रेसन चाहिँ .NET EF डाटाबेस अपडेट भन्ने रन गरे भयो यो गरिसकेपछि हाम्रो यहाँनेरि हामीले डाइरेक्टली त्यो डाटा सोर्सको दिएको नभएर हामीलाई यहीँनेरि नै त्यसरी डाटाबेस पनि बनिसकेको छ यसलाई हामीले
SQLite ब्राउजर भयो यस्तो टाइपको कुनै युज गरेर त्यो डाटाबेसको स्ट्रक्चर पनि हेर्न सक्छौँ अनि रङ भएको छ भने यसलाई फेरि रिमुभ गरेर फेरि करेक्ट गरेर गर्न पनि सक्छौँ त्योभन्दा यहीँ हामी कोडबाटै हेऱ्यौँ भने पनि नर्मल्ली थाहा भइहाल्छ ओके हाम्रो यति भइसकेपछि डाटाबेस पनि बनिसकेको छ र जुन डाटाबेस कनेक्सनको मोडल क्रिएटिङ र डाटाबेस कनेक्सन कसरी गर्ने भन्ने चाहिँ भइसकेको छ र हामीले डाटाबेसको स्ट्रक्चर चाहिँ भिजुअली हेर्नको लागि SQLite को लागि चाहिँ DB ब्राउजर फर SQLite भन्ने यो सफ्टवेयर चाहिँ इन्स्टल गरेको छौँ र ओपन गर्नको लागि डाटाबेस हामी त्यो जुन हाम्रो जहाँनिर हामीले यो क्रिएट गरेका छौँ त्यसलाई ओपन गर्छौँ र ओपन गरिसके पछाडि चाहिँ हामीले सबै स्ट्रक्चरहरू यसरी देखिन्छ यहाँनिर हाम्रो यसलाई जुम गर्न मिलेको छैन त्यही भएर मैले यसरी जुम गरेँ यसरी हाम्रो सबै बनिसकेको छ हामीले चाहे जस्तो टेबलहरू र हामीले MySQLहरू युज गर्दैछौँ भने PHP MyAdmin त्यस्तै गरेर SQL Workbench भयो SQL सर्भरको लागि हामीले SQL Management Studio भन्ने छ त्यो डाउनलोड गरेर यसरी नै हेर्न सकिहाल्छौँ अथवा हामीले कमान्ड लाइनबाट पनि हाम्रो डाटाबेसको स्ट्रक्चर कस्तो छ भनेर हेर्न सक्छौँ अल्टरनेटिभली चाहिँ हामीले एक्सटेन्सन्समा गएर यो SQLite भनेर सर्च गर्यौँ भने हाम्रो यो आउँछ एलेक्स यो भन्ने छ यो अथरको नाम चाहिँ यो इन्स्टल गर्यौँ भने हामीले यो SQLite एक्सप्लोरर भन्ने यो हाम्रो एक्सप्लोररमा आउँछ त्यहाँबाट पनि हामीले यो यसरी भिजुअली सबै त्यो हाम्रो टेबलहरू हेर्न सक्छौँ यदि यो इन्स्टल गरिसके पछाडि यो आएन भने एकचोटि रिलोड गर्ने र Ctrl+Shift+P थिचेर SQLite ओपन डाटाबेसमा जाने र हामीले यो हाम्रो जुन डाटाबेस छ त्यसलाई सेलेक्ट गर्ने त्यो गरिसकेपछि यहाँ आउँछ ल यस पछाडि हामी अब नेक्स्ट भिडियोमा फर्दर डाटाबेस कोलमहरूलाई कन्स्ट्रेन्टहरू दिने र इन्सर्ट अपडेट डिलिट कसरी गर्न सकिन्छ भनेर हेर्छौँ अहिलेलाई यति नै